Hey.
जगरी पूरा दिसने पाला ओ हो हमरो दिसने पाला हमरो दिसने पाला ओ हो हमरो दिसने पाला वीर कुटीरा गौतम बुद्धा वीर इसका सपूता ओ हो ये देश का सपूता नेपाल लाई चीनाओं ने नेपाल लाई चीनाओं ने संधि का हुन दूता ओ हो संधि का हुन दूता संधि का हुन सुन्दर सुदूरपश्चिमको बैतडी जिल्लामा जन्मिएका तपाईँ हाम्रा प्रिय कलाकार भुवन प्रकाश बिरही बडुको जन्म 2038 साल वैशाख 20 गते भएको थियो। उनी सानै उमेरदेखि नै मिजासिलो नम्र स्वभाव अनि सहयोगी भावना र गीत संगीत प्रति औधी रुचि राख्ने बाल्य अवस्थादेखि नै रामायण अर्थात् रामलीलाका हरेक विधाका पात्रमा अभिनय गर्न पोख्त थिए। बुवा हंसराज र आमा जयन्ती देवीको कोखबाट जन्मिएका भुवन जन्मिएकै छ महिनामा नै बुवा आमाले तराई अर्थात् महाकाली अञ्चल कञ्चनपुर जिल्लाको दैजी चार बगुनमा बसोबासको सिलसिलामा आएपछि पढाइको साथसाथै संगीत विधालाई पनि अगाडि बढाए। भुवन 2052 सालमा संगीत अध्ययनका लागि काठमाडौँ हिँडे। त्यतिखेरको आर्थिक अवस्था निकै नै जटिल थियो। उनलाई संगीत क्षेत्रका गुरु भनु वा उनका आफ्नै बुवा हंसराजको ठूलो योगदान रहेको छ। साङ्गीतिक अध्ययन पछाडि उनले 2052 अन्तिमतिर आफ्नो प्रयास नामक एकल एल्बम पनि रेकर्ड गरिसकेका थिए। उनी भन्छन्, जिन्दगीको मेरो पहिलो आवाज रहेको उक्त प्रयास एल्बमका प्रस्तुतकर्ता आदरणीय व्यक्तित्व हर्षराज जोशीलाई सम्झिन चाहन्छु। त्यसपछिका दिनहरूमा उनले 2054 सालमा महेन्द्रनगर स्थित अल्का म्युजिकमा म्युजिक एरेन्जरको भूमिका निर्वाह गरे। उनले सुदूरपश्चिमकै पहिलो एरेन्जरका रूपमा अहिलेसम्म हजारौं गीतहरूमा एक्लैले बाजाहरू बजाएका छन्, जस्तो कि हार्मोनियम, ढोलक, तबला, मादल, बाँसुरी, गिटार, म्यान्डोलियम, कङ्गो, ड्रम सेट आदि। उनले हजारौं गीतमा स्वर संगीत र एरेन्ज त गरेकै छन्। मसँग त्यति शब्द छैन जति भन्दा पनि बहुप्रतिभाशाली व्यक्तित्वको वर्णन गर्न म सक्दिनँ र पनि केही मुख्य कुराहरू यहाँहरूलाई जानकारी गराउँदैछु। पछिल्लो साङ्गीतिक यात्रामा उनकी धर्मपत्नी र छोराहरूको ठूलो साथ रहेको छ। आदरणीय दर्शक तथा श्रोताहरू, तपाईँ हाम्रा प्रिय कलाकार नेपाल टेलिभिजन क्षेत्रीय प्रसारण केन्द्र कोहलपुरमा पनि कार्यक्रम सञ्चालकका रूपमा थिए भने उनले थुप्रै गीतहरूमा अभिनय पनि गरेका छन्। मध्य तथा सुदूरपश्चिमको केही रेडियो एफएमहरूमा पनि कार्यक्रम प्रस्तुत गरिसकेका कलाकार धेरै सङ्घर्षपछि पछिल्लो समयमा आएर आफ्नै रेकर्डिङ स्टुडियो सञ्चालन गरेर बसेका छन्। बिग परिवेश डिजिटल रेकर्डिङ स्टुडियो। उनले थुप्रै कलाकर्मीहरूलाई आफूले सक्दो सहयोग पनि गरेका छन्। ती सङ्घर्षका दिनहरूमा आफ्नो दुःखलाई सम्झेर होला अब आउने कलाकारहरूले दुःख नपाउन् भन्ने सोच बोकेर आफ्नै स्टुडियो स्थापना गरेका हुन्। साथै कुनै व्यक्ति साह्रै दुःखमा वा आर्थिक पीडामा छ भने आफै गएर भेटेर सक्दो सहयोग पनि गर्ने गरेका छन्। यसपटक पनि ऐतिहासिक काम लिएर यहाँहरूको माझमा आएका छन्। छरिएर बसेका मध्य तथा सुदूरपश्चिमका सम्पूर्ण कलाकारहरूलाई एउटै मालामा उन्ने प्रयास उनको रहेको छ। उनी भन्छन्, मलाई मेरो देश नेपाल र हाम्रो भाका कला संस्कृति प्रति अथाह माया छ।
यो मेरो व्यक्तिगत स्वार्थको लागि नभई यो देशकै संस्कृतिलाई चिनाउने सानो प्रयास मात्र गरेको हुँ। साङ्गीतिक क्षेत्रको यात्रामा यहाँसम्म आइपुग्दा जहाँबाट जसरी जुन जुन व्यक्तित्वहरूले साथ सहयोग गर्नुभएको छ उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै यो हाम्रो संस्कृतिको पहिचानलाई झल्काउने गीत सुदूरपश्चिम तथा मध्यपश्चिमका थुप्रै कलाकारहरूको अथक उपस्थितिले गर्दा यो न्याउले गीतले पूर्ण रूप पाएको छ। आदरणीय सम्पूर्ण कलाकारज्यूहरूप्रति आभारी छु। मैले त बस जोड्न मात्र खोजेको हुँ। उनको एकल प्रयासमा रेकर्डिङदेखि म्युजिक भिडियोको निर्माणसम्मको एकल लगानी गरेका कलाकार भुवनको यो प्रयासलाई ग्रहण गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ।